आज महाशिवरात्री पर्व देशभरका शिवालयमा विधिपूर्वक आराधना गरी मनाइँदै दे। आराध्य देव भगवान् पशुपतिनाथको दर्शनका लागि भक्तजनको गैरातीदेखि नै पशुपतिमा भिड लागेको र बिहान दुई बजेदेखि अहिलेसम्म हजारौँको सङ्ख्यामा भक्तजनले दर्शन गरिसकेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीद्वारा जानकारी भक्तजनको सहजताका लागि पशुपतिनाथका चारवटै ढोका बिहान दुई बजेदेखि खोलिएको र एकैचोटिमा नौजनादेखि दसजनासम्मले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएकाले सहज भएको विकास कोषद्वारा जानकारी पशुपतिमा शिवरात्रिमा भारतबाट समेत साधु सन्त र तीर्थयात्री आएको र यस वर्षको महाशिवरात्रिमा भित्र र बाहिर सबै गरी बिस लाखजना भक्तजनले पशुपतिको विकास कोषको अनुमान नेपाली सेनाले मनायो टुडी खेलमा दुई सय सैनिक दिवस शुक्रबार विशेष समारोहका बीच युद्धकला युद्ध परेड तोप बढाई कवाज र आतशबाजी प्रदर्शन सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्रपति राम सहाय प्रसाद यादव प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सरकारका मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति राष्ट्रपति पौडेलद्वारा सो अवसरमा सैनिक मञ्च सैनिक स्मारकमा पुष्पहार अर्पण हेलिकप्टरबाट राष्ट्रिय झण्डासहित सेना दिवसको ब्यानर प्रदर्शनीसहित पुष्पवृष्टि आज आठ मार्च अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइयो महिलामा लगानी सभ्य र सम्मन्नत समाजको थालनी भन्ने मूल नारासहित एक सय चौधौँ अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा नेपालमा पनि विविध कार्यक्रमहरूको आयोजना यसै सन्दर्भमा महिला अधिकारको क्षेत्रमा काम गर्नका लागि छुट्टै संस्था बनाउने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको भनाई मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै नवनियुक्त चौधरीद्वारा महिला हिंसाको घटना बढिरहेका बेला विभाग खारेज गरेकोमा असन्तुष्टि व्यक्त गर्दै सरकारले आगामी आर्थिक वर्षको बजेटमा महिला अधिकार सम्बन्धी हेर्ने छुट्टै संस्थाको व्यवस्था हुने गरी आगामी आर्थिक वर्षको बजेट नै ल्याउने तयारी भएको उल्लेख तीनवटै तहका सरकारले महिलाहरूको जीवनस्तरमा सारभूत परिवर्तन हुने गरी नीति योजना र कार्यक्रम तय गरी लागू गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास एक सय चौधौँ अन्तर्राष्ट्रिय महिला दिवसका अवसर पारेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रममा बोल्दै राष्ट्रपतिद्वारा महिलाहरूको जीवनस्तरमा सारभूत परिवर्तन नहुँदासम्म समृद्ध राष्ट्र निर्माणको गन्तव्यमा पुग्न नसकिने भएकाले पनि उनीहरूको उत्थानका लागि सबै तहका सरकारले आवश्यक नीति योजना तथा कार्यक्रम तय गरी लागू गर्नुपर्नेमा जोड जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरूको आर्थिक सामाजिक राजनीतिक लगायत विकासका विभिन्न आयाममा समान र अर्थपूर्ण सहभागिता बिना आर्थिक सशक्तिकरणका राष्ट्रिय आकाङ्क्षा पुरा हुन असम्भव प्राय देखिएको उल्लेख गर्दै राष्ट्रपति पौडेलद्वारा महिला विकासका क्षेत्रमा लगानी अभिवृद्धि गर्नका लागि सबै क्षेत्रको निरन्तर सहयोग हुन आवश्यक रहेकोमा जोड कोशी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु भए संसद नै नटिक्ने मुख्यमन्त्री केदार कार्कीको दावी सञ्चार माध्यमलाई दिएको प्रतिक्रियामा संविधानको धारा एक सय अडसट्ठीको उपधारा पाँच अनुसार बनेको सरकार भएकाले यसले अङ्कगणित नहेर्ने मुख्यमन्त्री कार्कीद्वारा उल्लेख सरकारले विश्वासको मत लिएपछि दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने संविधानको प्रावधानलाई देखाउँदै दे। त्यसपछि पनि आफ्नो सरकार हटाउन खोजे संसद नै विघटन गर्ने मुख्यमन्त्री कार्कीको सङ्केत सङ्घीय सरकारको समीकरण फेरबदल भए पनि कोशी प्रदेशका प्रकृति फरक रहेको केही समय गृह कार्य गरेर काम अघि बढाउने प्रधान तथा गृहमन्त्री रवि लामिछानेको भनाई शुक्रबार सामाजिक सञ्जाल फेसबुकबाट महाशिवरात्रि अन्तर्राष्ट्रिय नारी दिवस र नेपाली सेनाको दिवसको अवसरमा संक्षिप्त शुभकामना व्यक्त गर्दै काम गर्न चेक लिस्ट आएको र कामको कुनै सम्झौता नहुने लामिछु नयाँ गठबन्धनको समर्थनका लागि अन्य राजनीतिक दललाई प्रमुख सत्ता घटक नेकपा एमालेको अनुरोध शुक्रबार बिहान चियासलमा बसेको एमाले सचिवालय बैठकद्वारा पाँच दलको नयाँ सत्ता समीकरण अन्य दललाई पनि समर्थन गर्न आग्रह सत्ता समीकरणमा आएको परिवर्तनलाई सकारात्मक रूपमा ग्रहण गरेको भनाई मुलुकको सङ्कटको अवस्थाबाट पार लाउन जनतालाई आशा र विश्वास मुलुकको स्थायित्व र विकासमा टेवा पुर्याउन एमाले सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ भन्ने बैठकको निष्कर्ष र मजदुर किसानहरू नै देशको बहुमत जनता भएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्षको भनाई उनीहरूको गल्ती कमजोरीबाट सिकेर आम नागरिकहरूले राम्रो काम गर्नुपर्ने उल्लेख पुरातात्विक र धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुननिर्माणमा राज्यका निकायहरूले चासो नदिएको गुनासो जनताको स्तरबाट काम नगरी विकास हुन नसक्ने अवस्था आएको र नयाँ पुस्ताले प्राचीन इतिहास र कलालाई संरक्षण गर्न आवश्यक रहेको भनाई